प्रचण्ड प्रधानमन्त्री बन्नु भएन कि यो गठबन्धन रहिरहन्छ अब अहिले त्यतातिर नजाऊ हैन अनि क्लियर भन्नुस् न तपाईले ओली एउटा दबाबमा चाहिँ त्यो कुरा गरिरहनु भएको छ त्यसप्रति उहाँ अहिले सम्म पनि इमानदार पूर्वक प्रयत्न गर्नु भएको छैन भन्ने नै लाग्छ त्यसकारण अहिले नेकपा एमालेको प्रस्ताव त्यति गम्भीर ढंगको प्रस्ताव होइन नेपाली कांग्रेसले प्रचण्डलाई प्रधानमन्त्री स्वीकार गरेन भने पार्टी एकता पनि गरेर हुन्छ कि अथवा भने वाम गठबन्धन गरेर हुन्छ केपी शर्मा ओलीसँग हात मिलाएर प्रचण्ड प्रधानमन्त्री बन्नुहुन्छ भन्ने कुरा चर्चा छ यसलाई यस्तो यसलाई यसरी हेरौँ अब हामीले फेरि नेकपा एमाले हात बढाउने स्थिति बन्यो उहाँहरूसँग सहकारीको स्थिति चाहिँ उहाँहरूले ल्याउनुहुन्छ प्रस्ताव भने यो सबै प्रकरणहरूको बारेमा चाहिँ एकचोटि गम्भीर ढङ्गले छलफल गरेर कमी कमजोरीहरूप्रति आत्मालोचित गरेर मात्रै अब सहकार्य र एकताको प्रकार अगाडि बढ्छ खालि यो सरकार निर्माण गर्ने मात्रै यो चाहिँ जोड्नु हुन्न भन्ने नै मेरो चाहिँ प्रश्न मत छ हामीले अलि बढी जनतातिर फर्किने क्रममा चाहिँ हाम्रो कमी कमजोरी भयो हामी त्यतिर फर्किन चाहिँ हामी अपुग्ताहरू भए हामी अलि बढी माथि माथि चाहिँ मात्रै चाहिँ भयौँ धरातल हाम्रो चाहिँ टुट्यो गठबन्धन अगाडि बढेरै आलोपालोको सरकार बन्छ अहिले टुट्नु हुँदैन अर्को कुनै चाहिँ त्यस्तो चाहिँ योभन्दा राम्रो चाहिँ गठबन्धन र राम्रो चाहिँ अर्को चाहिँ परिदृश्य नआउँदासम्म परिदृश्य नआउँदासम्म हामीले यो गठबन्धनको निरन्तरतै दिन जरुरी छ दर्शकवृन्द नमस्कार धेरै धेरै स्वागत छ म सन्तोष देउजा दर्शकवृन्द राष्ट्रपतिले 7 दिनको समय सीमा तोकेर नयाँ सरकार गठनको लागि जसरी उहाँले चाहिँ आह्वान गर्नुभएको छ यो 7 दिनभित्र सरकार गठन सम्भव छ निर्वाचन आयोगले निर्वाचित सांसदहरूलाई बोलाएर जलपान कार्यक्रम पनि गरिसकेको छ र प्रमाणपत्र पनि वितरण गरिसकेको छ दर्शकवृन्द त्यो बिचमा यति बेला म कुराकानी गर्दैछु नेकपा माओवादी केन्द्रका पोलिट ब्युरो सदस्य सूर्य सुवेदी पथिकसँग नमस्कार नमस्कार नयाँ सरकार गठन हुन्छ अब 7 दिनभित्र अब त्यो कोसिस मात्रै बाँकी छ त्यो कोसिसमा छ मेरो विचारमा त्यो सम्भव छ हुनसक्छ माओवादी केन्द्रले कोसँग गठबन्धन गरेर चाहिँ अगाडि बढ्दैछ सरकारमा जाँदैछ भन्नुहोस् यसमा अरू ढङ्गले सोच्ने प्रश्न नै छैन अब हामी प्रतिगमनको विरुद्धको सङ्घर्षको प्रक्रियाबाट नै हामीले यो नयाँ गठबन्धन निर्माण गऱ्यौँ र हामीले त्यसको सरकार पनि बनाएर यो यतिका वर्षसम्म अभ्यास गऱ्यौँ र त्यही गठबन्धनकै नेतृत्वमा चुनावमा पनि हामी गयौँ र एउटा परिणाम आएको छ र हामीले अब त्यही गठबन्धनकै निरन्तरतामा अब नयाँ सरकार निर्माण गर्ने भनेर पार्टीले निष्कर्ष निकालिसकेको छ तर प्रचण्ड प्रधानमन्त्री बन्नको लागि उहाँ चाहिँ खोज्दैनुहुन्छ उहाँले घोषणा गर्दै हिँड्नुभएको छ नेपाली काङ्ग्रेसले मान्छ अब नेपाली काङ्ग्रेसले के गर्छ उनीहरूको आधिकारिक निर्णयको पर्खाइ तपाईँहरूको कुरा के हो भन्नुहोस् त हाम्रो छलफल हुँदाखेरि नेपाली काङ्ग्रेससँग पनि गठबन्धनसँग पनि यी बिचमा छलफल हुँदाखेरि अब अहिलेको सरकारको नेतृत्व स्वाभाविक रूपमा माओवादी केन्द्रले पाउनुपर्छ भनेर हाम्रो हकदाबी त्यस्तो शक्तिले दाबी गर्ने छ होइन यसलाई अहिलेको निर्वाचनसँग मात्रै जोडेर हेर्नु भएन अघिल्लो हाम्रो गठबन्धनको एउटा प्रक्रिया छ अघिल्लो गठबन्धन हुँदाखेरि हामीले नेपाली काङ्ग्रेसलाई नेतृत्व गर्ने भनेर हामीले भन्यौँ त्यतिखेर नै चाहिँ अब आलो पालोको प्रक्रिया चाहिँ हामीले चाहिँ गरेका थियौँ छलफलहरू त्यसैको निरन्तरतालाई हेर्दाखेरि अबको यो निर्वाचन पछाडि पहिलो पालो चाहिँ माओवादी केन्द्रको हो भन्ने कुरा एउटा जेन्टलमेन्ट एग्रिमेन्ट जस्तो अन्डरस्ट्यान्डिङ जस्तो भएको हो होइन अब त्यसै त्यही अनुसार नै अब नेकपा माओवादी केन्द्रले आफ्नो हकदाबी गरेको छ अब छलफल चल्छ गठबन्धनमा मलाई लाग्छ एउटा सकारात्मक निष्कर्षतिर नै जान्छ निर्वाचन पछाडि पनि यो गठबन्धनलाई अगाडि लैजाने भन्ने दलहरूबिच सहमति भइसके पछाडि सरकारको जिम्मेवारी कसले लिने भन्ने विषयमा छलफल भएको छैन निर्णय भइसकेको छैन त्यो निर्णय त्यो गठबन्धनको उसमा निर्णय भइसकेको त छैन त्यो छलफलकै क्रममा छ नेपाली काङ्ग्रेसले आफ्नो संसदीय प्रधानमन्त्रीको बार्गेनिङको लागि प्रधानमन्त्रीको बार्गेनिङको कारणले यो गठबन्धन टुट्ने त होइन नि त्यस्तो हुँदैन त्यो त हुँदैन नेपाली प्रचण्ड प्रधानमन्त्री बन्नु भएन कि यो गठबन्धन रहिरहन्छ
अब अहिले त्यतातिर नजाऊ हैन अनि क्लियर भन्नुस् न तपाईले हामीले के जानु पर्ने कुरामा जाऊ न गठबन्धनलाई निरन्तरतामा दिनु पर्छ गठबन्धनलाई अगाडि बढाउनु पर्छ अहिले र यो गठबन्धनकै बीचबाटै नै प्रधानमन्त्री गठबन्धनकै दलहरुको बीचबाट प्रधानमन्त्री हुनु पर्छ नेकपा माओवादी केन्द्र र लेफ्टहरुले त्यसमा अरु पार्टीहरु पनि हुनुहुन्छ अहिले अब कम्युनिस्ट प्रचण्डकै नेतृत्वमा नयाँ सरकार निर्माण गर्नुपर्छ भनेर भनिरहेका छन् र नेपाली कांग्रेससँग छलफल गर्दाखेरि नेपाली कांग्रेस पनि यसप्रति नकारात्मक छैन उहाँहरुको कुरा के मात्रै छ भन्दाखेरि हामी संसदीय दलको नेताको निर्वाचनको प्रक्रियामा छौ संसदीय दलको निर्वाचन भइसकेपछि दल नेता भइसकेपछि पावर शेयरिङको बारेमा अलि गम्भीरतापूर्वक छलफल गर्छौं भनेर उहाँहरुले भनेको हुनाले त्यसपछि अलि घनिष्ठ ढंगले छलफलमा जाला तर नेपाली कांग्रेस भित्रै संसदीय दलको नेता को बन्ने भन्ने विषयमा चाहिँ एकदमै माथापडी छ भनी पुरा त आइराख्या छ गगन थापाले पनि अब आकांक्षी भएर आउनु भएको छ अबको प्रधानमन्त्री भनेको चाहिँ म हो भनेर उहाँले भनिराख्नु भएको छ शेरबहादुर देउवा त हुनुहुन्छ नै हैन यो अवस्थामा यो हालतमा नेपाली कांग्रेस प्रति तपाईहरुको पार्टी विश्वस्त छ कि सरकारको नेतृत्व गर्न पाउँछ भनेर अब नेपाली कांग्रेसको संसदीय दलको नेतामा थुप्रै आकांक्षाहरु हुने त्यहाँ प्रतिस्पर्धा हुने कुरा अब त्यसलाई अस्वाभाविक मान्नु भएन त्यो आफ्नो दलभित्र हुन्छ छलफल हुन्छ दलमा चुनाव गर्नु होला चुनावमा सर्वसम्मत भयो भने सर्वसम्मत होला नभए चुनावमा जानु होला एउटा दल नेता बन्नु होला अब दल नेता जो बने पनि आखिर चाहिँ हामी त गठबन्धनमै छौ गठबन्धनलाई तोडेर जानु पर्छ भनेर कसैले पनि भन्नु भएको छैन हैन हामी त नेपाली कांग्रेस आधिकारिक ढंगले नै छलफल गर्ने कुरा हो हैन त्यो हुँदाखेरि यसमा त्यति धेरै अन्तर पर्छ भन्ने मलाई लाग्दैन एउटा कुरा नि नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले 5 वर्षसम्म तपाई सरकारको नेतृत्व गर्नुस् म पार्टीको नेतृत्व गर्छु भनेर जुन प्रस्ताव गर्नु भएको छ भन्ने कुरा आइराख्या छ यो यसमा कतिको सत्यता छ क्लियर भन्नुस् त अझै विश्वसनीय वातावरण बनेको छैन नेकपा अहिले लक्की शेर्पालाई उहाँले खटाउनु भएछ भन्नुस् न भन्दिनुस् आज लक्की शेर्पा मार्फत यो उहाँ एउटा दूत बनेर प्रचण्डसम्म पुगेको छ भन्ने कुरा छ भने त यसमा सत्यता के छ तपाई पीबीएम हुनुहुन्छ अब हैन पात्र विशेषमा को गए के गर्न भन्ने कुरा चाहिँ त्यो त्यति धेरै नजाउँ यो अफर हो कि होइन त्यतातिर नजाऊ हैन नेकपा एमाले 5 वर्ष तपाई प्रधानमन्त्री बन्नुस् भनेर केपी ओलीले गरेको यो प्रस्ताव सही हो कि होइन नेकपा एमालेले विभिन्न ढंगले त्यो चाहिँ प्रस्ताव आइरहेकै छ यसमा हैन पात्र विशेषको तिर दोस्रो तहका नेताहरु त लागिराखेका छन् नि आइरहेकै छ निर्वाचन परिणाम सँगसँगै त फोनको त वर्षा छ केपी शर्मा ओलीले पनि फोन गर्नु भयो स्वाभाविक रूपमा एउटा ग्राउन्ड चाहिँ बनेको छ यो कुरा म तपाईहरुसँग खुलाइदिनुस् न आज तपाईले निर्वाचन भन्दा अगाडि नेकपा एमालेको जुन ढंगको मनोविज्ञान थियो जस्तो उहाँहरुको कुरा थियो जसरी उहाँहरुले नेकपा माओवादी केन्द्रका विरुद्ध लक्षित गरेर चुनावी कार्यक्रमहरु उहाँले गरिरहनु भएको थियो र उहाँहरुले हामी नम्बर 1 पार्टी र बहुमत सहज ढंगले बहुमत आउँछ र हाम्रो उहाँहरुले गरेको गठबन्धन वरिपरि नै आरामदायक बहुमत आउँछ भनेर त्यो आकलनका साथ उहाँहरु चुनावमा हाम फाल्नु भएको थियो चुनावी परिणाम जस्तो आयो त्यो परिणामबाट उहाँहरु धेरै नै निराश हुनुहुन्छ र उहाँहरुको तलसम्म कार्यकर्ताहरुसम्म उहाँहरुका समर्थकहरुसम्म नेतृत्वले गलत चाहिँ नीति लियो गलत ढंगले चाहिँ अगाडि बढ्यो भन्ने कुरा आम रूपमा उहाँहरुको चाहिँ बहस छलफल र विरोधहरु भएको छ र उहाँहरुको चाहिँ तल्लो तहबाट नै हामीले चाहिँ गल्ती गर्यौं नेकपा फुटाउने कुरा नै गल्ती भयो त्यसमा ओलीजीले आत्मालोचित हुनुपर्छ भन्ने आवाजहरु उठिरहेको छ त्यो एउटा ठूलो प्रेसर चाहिँ उहाँहरुलाई परेकै छ त्यही प्रेसरको अभिव्यक्तिको रूपमा उहाँहरूले यहाँ अहिले अब वामपन्थीहरूको सरकार अब फेरि नेकपा माओवादी केन्द्रसँगको सहकार्यको कुरा गर्न खोजिरहनु भएको छ हामीलाई के लाग्छ भन्दाखेरि अझै ओली एउटा दबाबमा चाहिँ त्यो कुरा गरिरहनु भएको छ त्यसप्रति उहाँ अहिलेसम्म पनि इमान्दारपूर्वक प्रयत्न गर्नुभएको छैन भन्ने नै लाग्छ त्यसकारण अहिले नेकपा एमालेको प्रस्ताव त्यति गम्भीर ढंगको प्रस्ताव होइन उहाँहरुको चाहिँ खालि के भन्दाखेरि यो गठबन्धनलाई फुटाउने र चाहिँ अब अर्कोतिर लैजाने नेपालको राजनीति गम्भीर ढंगको प्रस्ताव आएको खण्डमा त्यो बेलामा नेकपा माओवादी केन्द्रले सोच्छ अब वाम एकताको विषयमा अब यस्तो हुन्छ पूर्वविचार गर्छ यो गभर्नमेन्टको कुरा दोस्रो हुन्छ मेरो विचारमा यदि नेकपा एमाले अब यो चुनावी परिणाम हिजोको नेकपा
भित्रको चाहिँ अन्तर सङ्घर्ष त्यहाँ भएको फुट प्रतिगमन दुई दुई पटकको संसद विघटनको प्रकरण यसमा उहाँहरूले सोच्नुहुन्छ र हामीले कहीँ न कहीँ त्रुटि गऱ्यौँ गम्भीर ढङ्गको हाम्रो कमी कमजोरी भयो भन्ने ढङ्गको आत्मसात र आत्मआलोचित हुन्छ भने फेरि हामीले छलफलै गर्नुहुन्न भन्ने कुरा त छैन हामीले त्यहाँ छलफल गर्नुपर्छ यदि त्यसरी नै चाहिँ अब आत्मालोचित हुन्छ भने त्यहाँ एउटा एकता उहाँहरूसँगको चाहिँ हात मिलाउने एकताको प्रक्रिया सुरु हुन्छ होइन अब तर त्यो एउटा अलिक लामो प्रक्रिया त्यसले लिन्छ तर नेपाली काङ्ग्रेसले प्रचण्डलाई प्रधानमन्त्री स्वीकार गरेन भने पार्टी एकता पनि गरेर हुन्छ कि अथवा वाम गठबन्धन गरेर हुन्छ केपी शर्मा ओलीसँग हात मिलाएर प्रचण्ड प्रधानमन्त्री बन्नुहुन्छ भन्ने कुरा चर्चा छ यसलाई यस्तो यसलाई यसरी हेरौँ यसलाई दुईवटा ढङ्गले एउटा चाहिँ हामीले नेकपा फुट एकता भनेको यो अलिक ठुलो कुरा हो यसलाई सरकारको तत्कालीन यो चाहिँ गभर्मेन्टको अब हाम्रो अध्यक्ष कमरेड प्रचण्ड प्रधानमन्त्री बन्ने र नबन्नेसँग मात्रै यसलाई हेर्नु हुँदैन भन्ने मेरो विचार छ चाहिँ होइन हामीले त्यो एउटा एकता गर्दाखेरि नेकपा निर्माण गर्दाखेरि अब नेपालमा अब समाजवादतिर यो देशलाई लैजाने भन्ने एउटा महान आकाङ्क्षा महान योजनाका साथ हामीले एकता गरेका हौँ होइन त्यसमा अब विभिन्न ढङ्गका चाहिँ अप्ठ्यारा अब्स्टेकलहरू चाहिँ त्यहाँ भए र खास गरेर नेकपा एमालेभित्र ओली प्रवृत्तिले गम्भीरतापूर्वक हाम्रो एकता जनता कार्यकर्ता राष्ट्रको चाहना अनुसार जुन नेकपा निर्माण भएको थियो त्यसप्रति उहाँ इमान्दार हुनुभएन एक एक गर्दै ती एकताका चाहिँ प्रस्तावनाहरूलाई चाहिँ लत्याएर उहाँ चाहिँ अर्को खेमामा जानु अर्को कित्तामा जानुभयो र पार्टीलाई फुटाउने स्तरसम्म उहाँ पुग्नुभयो पार्टी मात्रै फुटेन संसद विघटन गर्ने दुई दुई पटक संसद विघटन गर्ने एउटा गम्भीर षड्यन्त्रमा पनि उहाँ लाग्नुभयो चाहिँ अब हामीले फेरि नेकपा एमाले हात बढाउने स्थिति बन्यो उहाँहरूसँग सहकारीको स्थिति चाहिँ उहाँहरूले ल्याउनुहुन्छ प्रस्ताव भने यो सबै प्रकरणहरूको बारेमा चाहिँ एकचोटि गम्भीर ढङ्गले छलफल गरेर कमी कमजोरीहरूप्रति आत्मालोचित गरेर मात्रै अब सहकार्य र एकताको प्रकार अगाडि बढ्छ खालि यो सरकार निर्माण गर्ने को सँग मात्रै यो चाहिँ जोड्नु हुन्न भन्ने नै मेरो चाहिँ प्रश्न मत छ त्यहाँ जस्तो मैले भन्नैपर्छ गणतन्त्र स्थापना पछाडि तपाईँको पार्टी माओवादी सबैभन्दा बेसी सरकारमा सहभागी भएको पार्टी हो कहिले काङ्ग्रेससँग मिलेर कहिले मा एमालेसँग मिलेर सत्तामा टाँसिरहेको पार्टी हो तपाईँको पार्टी माओवादी फलस्वरूप अहिले 64 माओवादी 79 आइपुग्दाखेरि 120 तपाईँहरू घटेर 31 पुग्नुभयो होइन सानो आकारमा पुग्नुभयो अझ भन्नुपर्दा 18 पुग्नुभयो क्या प्रत्यक्षमा भने यति धेरै सत्ता भोगी किन बन्यो पार्टी अब यसलाई एउटा वृहत कोणबाट हेर्नुपर्छ भन्ने मलाई लाग्छ यो तपाईँले जे भन्नुभएको छ हामी 64 आउँदाखेरिको जुन स्थिति थियो यहाँसम्म आउँदा निश्चय नै अब हामी अब सङ्ख्याको संसदीय चाहिँ सिटको दृष्टिकोणले धेरै नै तल आइपुगेका छौँ यो कुरा सत्य हो र यसको जनता बिचमा पनि त तपाईँको चरम निराशा छ नि त माओवादी पार्टीलाई लिएर निश्चय नै हो यसमा एक दुईवटा कुराहरू अलिक गम्भीर ढङ्गले छ हामी छलफल गरेर अहिलेको जुन जनादेश छ जुन जनमत छ तपाईँहरूलाई सरकारमा जाऊ प्रधानमन्त्री बन्न सरकारको नेतृत्व गर भन्ने त तपाईँको जनमत त होइन यो अझै पनि किन सरकारमा जानुपर्छ प्रधानमन्त्री बन्नुपर्छ भन्ने नै तपाईँहरूको पार्टीको नेतृत्वको रटान किन भइराखेको छ ठिक छ यसलाई मैले तपाईँ त्यही सन्दर्भमै छलफल गर्दै थिएँ एउटा हामी 64 यता आउँदाखेरि हामीले अब नेपालमा अब समाजवाद एउटा क्रान्ति अब त्यतिखेर त हामी तत्कालै अब एउटा चाहिँ प्रक्रियाबाट आएका थियौँ होइन युद्ध विराम गर्दै हामी आएका हौँ र अब पहिलो र दोस्रो संविधान सभामा हामी एउटा मनोविज्ञानका साथ एउटा योजनाका साथ हामी आएका हौँ पछि त्योभित्र हाम्रो पार्टीभित्रै हाम्रो छलफलहरू भए होइन अब देशमा क्रान्तिलाई कसरी अगाडि बढाउने भन्ने सन्दर्भमा हामीभित्रै छलफलहरू भए हाम्रा पार्टी टुटफुटको एउटा प्रक्रियाबाट पनि हामी अगाडि बढ्यौँ र यसले पनि हामीलाई अलिकति कमजोर चाहिँ बनाएकै हो निश्चय नै
र अहिले यहाँसम्म आउँदाखेरि फेरि एउटा राम्रो एउटा लामो छलफल हामी भित्रै चलिएको छ कि अब हामी कसरी अगाडि बढ्ने हो. निश्चय नै यी चाहिँ 15-20 वर्षका संसदीय अभ्यासहरूका तिता मिठा अनुभवहरू हामीसँग यहाँ छन्. हामीले थुप्रै कमी कमजोरी पनि हाम्रा चाहिँ भएका छन् यो बिचमा, र यसलाई चाहिँ अब हल गरेर यसलाई चाहिँ समस्यालाई समाधान गर्दै हामी अगाडि कसरी बढ्नुपर्छ भन्ने एउटा छलफल राम्रो हामीले गत 8 अधिवेशन महाधिवेशनमा पनि यसबारेमा अलिक विस्तृत ढङ्गले हामीले छलफल गऱ्यौँ. र अब हाम्रो कमी कमजोरी कहाँ हो भन्ने कुरा पनि हामीले एउटा निष्कर्ष हामीले चाहिँ गरेकै छौँ. त्यो भनेको कुरा के भन्दाखेरि हामीले अलिक बढी जनतातिर फर्किने क्रममा चाहिँ हाम्रो कमी कमजोरी भयो. हामी त्यतिर फर्किन चाहिँ अलिक अपुग्ताहरू भए, हामी अलिक बढी माथि माथि चाहिँ मात्रै चाहिँ भयौँ, धरातल हाम्रो चाहिँ टुट्यो. हामी जुन वर्गको लागि हामीले राजनीति गरेका थियौँ, गरिब जनता, सर्वहारा, सुकुम्बासीहरू, होइन, एकदम दलित पिछडिएका क्षेत्र, त्यसका लिङ्ग जाति, यसको चाहिँ राजनीतिबाट हामी देशको चाहिँ केन्द्रीय चाहिँ राजनीतिमा हामी आएका हौँ. अहिले यो संसदीय अभ्यासले हाम्रा ती तल्लो जनताको चाहिँ समस्याहरूलाई चाहिँ लिने, त्यसको आधारमा चाहिँ सडकमा चाहिँ आवाज उठाउने, त्यसलाई सदन र सरकारसम्म पुर्याएर हल गर्ने प्रक्रियामा चाहिँ हाम्रा कमी कमजोरीहरू भए, अब त्यसलाई सच्याउनु पर्छ भन्ने एउटा निष्कर्षसहित हामी यहाँ उपस्थित भएका छौँ. यसो गर्दाखेरि निश्चय नै सरकारी मोर्चा, सरकार जाने भनेको एउटा कार्यनीतिक नै चाहिँ मोर्चा हो. यो मूल रणनीति यो होइन. त्यहाँ अभ्यास गर्दाखेरि हामीले इमान्दारीपूर्वक यसको नेतृत्व चाहिँ गरेर जनताका समस्याहरू समाधान गर्ने एउटा रणनीतिक ढङ्गले योजना बनाउनु पनि हामीले पाएनौँ. हाम्रो दुई तिनचोटि त हाम्रो प्रधानमन्त्री चाहिँ भयो, तर एउटा सङ्क्रमणकालीन प्रक्रियामा चाहिँ हाम्रो पहिलो प्रधानमन्त्रीकाल अध्यक्ष कमरेड प्रचण्डको सङ्क्रमणकालीन भयो. अनुभव गर्दै गर्दै चाहिँ सिद्धिहाल्यो. त्यस पछाडि फेरि देशको राजनीतिक प्रक्रिया नै अर्को ठाउँमा आइपुग्यो. गम्भीर ढङ्गले अब देशको निर्माण विकास, यहाँको जनताहरूको समस्याहरूलाई समाधान गर्ने ढङ्गका चाहिँ योजनाहरू, रणनीतिक योजनाहरू चाहिँ को नेतृत्व गर्न हामीले पाएका छैनौँ. चाहिँ त्यो एउटा कहीँ न कहीँ हामीसँग चाहिँ त्यो अभाव महसुस भएको छ. त्यहाँ अहिले हामीले सोचेको कुरा के छ भन्दाखेरि, अब कमसेकम 2-2.5 वर्षको कार्यकाल हामीले पायौँ. अहिले जुन ढङ्गको गठबन्धन छ, हामीले त्यो गठबन्धनको प्रक्रियाबाट पायौँ भने देशको एउटा प्रक्रियाको यो जुन जति पनि यावत समस्याहरू छन्, यो समस्याहरूको नेतृत्व गर्न सकिन्थ्यो, हल गर्ने प्रक्रियाको नेतृत्व गर्न सकिन्थ्यो, एउटा माओवादीको पहिचान अब सरकारबाट चाहिँ राम्रो ढङ्गले देखाउन सकिन्थ्यो भन्ने कहीँ न कहीँ हुटुहुटी माओवादीमा छ. चाहिँ त्यसकारण हामीले नेतृत्व अहिले खालि प्रधानमन्त्री बन्नको लागि, 2-4 थान मन्त्री बन्नको लागि चाहिँ हाम्रो माग यो होइन. अहिले साँच्चै नै जुन समस्याहरू छन्, अहिले हामीले छलफल पनि गऱ्यौँ, थुप्रै समस्याहरू नेपाली जनताले, नेपालको राष्ट्रले पक्षमै बसेर यी कुराहरू उठाउन त सकिन्थ्यो नि त. त्यो पनि सकिन्छ कि त्यो नसकिने कुरा होइन, नसकिने अवस्था हो. प्रतिपक्षमा चाहिँ हामीले आवाज मात्रै उठाउन सक्छौँ, होइन, तर सरकारकै नेतृत्व गर्न पायौँ भने हामीले यसलाई हल पनि गर्थ्यौँ कि हल गर्न सकिन्छ कि भन्ने चाहिँ एउटा मनोविज्ञान हामीलाई चाहिँ पैदा भएको छ. चाहिँ हाम्रो पार्टीलाई, हाम्रो नेतृत्वलाई त्यो मनोविज्ञान छ. त्यसकारण हामीले चाहिँ यो छलफललाई अगाडि बढाएको. निश्चय नै सङ्ख्याको आधारमा हेर्दाखेरि हाम्रो जुन अहिलेको जुन कम्पोजिसन छ चाहिँ संसदको, यसले गर्दा हामी तेस्रो पनि धेरै कमजोर तेस्रोको रूपमा चाहिँ अहिले हामी यहाँ छौँ. यसले गर्दाखेरि स्वाभाविक दाबी त नहोला यो सरकारको नेतृत्व दाबी त, तर गठबन्धनको प्रक्रिया, होइन, गठबन्धनको एउटा चाहिँ स्थिति, हिजोका हाम्रा सहमतिहरू, त्यो सबैले हेर्दाखेरि चाहिँ अहिले हामीलाई नेतृत्वको चाहिँ दिँदाखेरि दिनुपर्छ भन्ने नै हाम्रो दाबी रहन्छ. त्यहाँ त्यति भइसके पछाडि हामीले 2-2.5 वर्ष इमान्दारीपूर्वक देशको नेतृत्व गरेर नेपाल राष्ट्रलाई, नेपाली जनताको चाहिँ जीवनस्तरलाई अर्को ठाउँमा चाहिँ पुर्याउन सकिन्छ. त्यो योजनाका साथ, त्यो मनोविज्ञानका साथ हामी चाहिँ यो नेतृत्वको माग गरेका हौँ. भनेको ठुलै प्रलय नआउँदासम्म यो गठबन्धन टुट्ने देखिँदैन, गठबन्धन अगाडि बढेरै आलो पालोको सरकार बन्छ. अहिले टुट्नु हुँदैन, अर्को कुनै चाहिँ त्यस्तो चाहिँ योभन्दा राम्रो चाहिँ गठबन्धन र राम्रो चाहिँ अर्को चाहिँ परिदृश्य नआउँदासम्म, परिदृश्य नआउँदासम्म हामीले यो गठबन्धनको निरन्तरतै दिन जरुरी छ भन्ने नै चाहिँ हाम्रो पार्टीको ठहर हो. किनकि हामीले एउटा प्रक्रियाबाट यो गठबन्धन निर्माण गरेका हौँ. देशको चाहिँ संविधानलाई चाहिँ डिले गर्ने, सिद्ध्याउने, देशको राजनीतिको यो जुन कोर्स छ, यो कोर्सलाई नै अर्कोतिर डाइभर्ट गर्ने जुन चलखेलहरू, भित्री बाहिरी चलखेलहरू भए, त्यसका विरुद्ध यो गठबन्धन निर्माण भएको हो, होइन. त्यसकारण अहिले अब अर्को प्रक्रियातिर जाने भनेको कुरा फेरि त्यसैलाई नै मलजल गर्ने प्रक्रियातिर जान्छ, देश दुर्घटनातिर जान्छ. अहिले यो गठबन्धनकै प्रक्रियाबाट जाउँ भन्ने नै पार्टीको ठहर हो. हस्, यहाँको महत्त्वपूर्ण समय र संवादको लागि सूर्य सुवेदी पथिकज्यू हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु. हस्, धन्यवाद.